नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँलाई हार्दिक स्वागत छ। म हेमराज भट्ट। दर्शक महानुभावहरू, हामी यस कार्यक्रममा विभिन्न समसामयिक विषयवस्तुमा रहेर कुराकानी गर्दै आएका छौँ। यसै क्रममा आज हामी शिक्षा क्षेत्रको विषयमा कुराकानी गरिरहेका छौँ। विशेष गरी पछिल्लो समय नेपालको शिक्षा अवस्था, शिक्षा प्रणाली र शिक्षा क्षेत्रमा लागेका शिक्षकहरूको सङ्गठन, विभिन्न खाले सङ्गठनमा उहाँहरू बाँडिनु भएको छ। आखिर उहाँहरू यसरी बाँडिनुको कारण र शिक्षा क्षेत्र उहाँहरूको पढाउने एउटा दायित्व, पेशागत आफ्नो दायित्वभन्दा बाहिर गएर अहिले पछिल्लो समय शिक्षकहरू नै राजनीतिमा आइरहेको अवस्थामा खासमा उहाँहरू आउनुको कारण, त्यसको पछाडि के छ र नेपाल सरकारले शिक्षकहरूलाई हेर्ने दृष्टिकोण के कस्तो रहेको छ, यी र यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। यसका लागि आज हामीले स्टुडियोमा निम्ति आएका छौँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन बैतडी जिल्लाका अध्यक्ष प्रेमराज भट्ट हुनुहुन्छ। आउनुहोस्, ढिलो नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? ठिक छ हजुर। हजुर सन्चै ठिक छ। अब नेपाल राष्ट्रिय शिक्षक सङ्गठन बैतडी जिल्लाको नेतृत्व यहाँले गर्नुभएको छ। हजुर। सुरुमा त त्यहाँको सङ्गठनको अवस्था के छ यसबारे जानकारी गराइदिनु। अब नेपाल राष्ट्रिय शिक्षक सङ्गठन देशकै सबैभन्दा जेठो र इमान्दार भएर शिक्षा क्षेत्रमा लाग्ने सङ्गठन हो। त्यही सन्दर्भमा बैतडी जिल्लामा पनि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन हमेसा शिक्षकहरूको हक, हित, वृत्ति र विकासको साथसाथै गुणस्तरीय शिक्षाका लागि निरन्तर लागिराखेको छ। अहिले तपाईँहरू लागिरहनु भएको छ? लागिरहेको छ। जस्तो तपाईँ अध्यक्ष भएको 3 वर्ष कार्यकाल हुन्छ क्या? हजुर हजुर, 3 वर्ष कार्यकाल। तपाईँको 1 वर्ष पुग्यो? 1 वर्ष पुग्दैछ। यो अध्यक्ष भएर जिम्मेवारीमा पाइसकेपछि योभन्दा अगाडि सचिव हुनुहुन्थ्यो? हजुर, योभन्दा पहिला म 1 कार्यकाल सचिव बसेको थिएँ। त्यसपछि तपाईँलाई अध्यक्ष सबैले सर्वसम्मत अध्यक्षका रूपमा स्वीकार गरे? सर्वसम्मत सबै साथीहरूको माया र स्नेहले म अध्यक्षमा चयन भए। अध्यक्ष भइसकेपछि यो 1 वर्ष बित्नै लाग्दा के गर्नुभयो यहाँले चाहिँ? अब अध्यक्ष भइसकेपछि हामीले बैतडी जिल्लामा 10वटा स्थानीय तहहरू छन्। ती 10वटै स्थानीय तहमा हामीले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई चुस्त र दुरुस्त बनाउने प्रयास गरेका छौँ। साथसाथै हामीले नेपाल राष्ट्रिय शिक्षक सङ्गठन मात्रै होइन, अन्य शैक्षिक क्षेत्रमा काम गर्ने विभिन्न शिक्षकहरूका पेशागत सङ्गठनहरूप्रति हामीले सहकार्य, सहअस्तित्व र सहअभ्यासको प्रयत्न पनि गरिराखेका छौँ। र निरन्तर रूपले अहिले हामीले ती 10वटै पालिकाका सङ्गठनहरू र हामीले आइसकेपछि अहिले नेपाल राष्ट्रिय शिक्षक सङ्गठन बैतडीको भवन निर्माणका लागि पनि हामी सुरुवात चरणमा प्रवेश गरेका छौँ। अब भवन बन्छ? भवन बन्छ। यो कार्यकालभित्र हामी नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको आफ्नै भवन बनाएरै छाड्नेछौँ। अब यो सङ्गठनको विषयमा हामी फेरि पनि कुरा गरौँला। हजुर। त्योभन्दा बाहिर आएर जस्तो नेपालको शिक्षा प्रणाली, अघि पनि मैले भने, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? नेपालको पछिल्लो शिक्षा क्षेत्रको अवस्था के छ? अब नेपालको शिक्षा प्रणाली अहिले पनि बेरोजगार उत्पादन गर्ने एउटा थलो छ। आज पनि हामी नेपालको शिक्षा ऐन 2028 कोही माथतमा रहेर काम गरिराखेका छौँ। यत्रा ठुला ठुला राजनीतिक परिवर्तनहरू भए अहिले पनि हाम्रो 28 को ऐनले चलिराखेको छ। त्यो ऐनलाई समय सापेक्ष अपडेट गर्नुपर्छ। अहिलेको टेक्नोलोजीको युगमा, अहिलेको सन्दर्भ सामग्री अनुसार छिटोभन्दा छिटो यी सम्पूर्ण शिक्षकहरूलाई चाहिँ अटाउने किसिमले उनीहरूका चाहिँ पेशागत वृत्ति विकासको साथसाथै अरू सरोकार पक्षहरूलाई पनि अपडेट हुने गरी शिक्षा ऐन छिटोभन्दा छिटो कार्यान्वयन हुनुपर्छ। त्यसो भए त्यो पुरानो शिक्षा ऐनले अहिले काम गरिरहेको छैन?
अहिले काम त त्यसैले गरिराखेको छ। अहिलेको तकनिकीको जुन समय छ अथवा टेक्नोलोजीको समयमा त्यो शिक्षा ऐनले काम गरिराखेको छैन। उति बेलाको चिजहरू अहिले धेरै परिवर्तन हुन आवश्यक महसुस भएको छ। अहिले संशोधन गरिनुपर्छ। संशोधन गरिनुपर्छ। जस्तो के विषय चाहिँ अब संशोधन गर्नुपर्छ के लाग्छ यहाँलाई? अब हेर्नुहोस्, शिक्षाको सवालमा जसरी हाम्रो शिक्षकका पेसागत हकितका कुराहरू छन्, एकातिर शिक्षा ऐनले के भनेको छ भने माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुनुपर्छ भन्छ। अर्कोतर्फ राज्यले त्यसलाई ग्यारेन्टी गर्न सकिराखेको छैन। दोस्रो कुरा, त्यही ऐन अनुसार शिक्षक व्यवस्थापनका लागि सवालमा कुनै विद्यालयमा विद्यार्थी छैन, शिक्षकहरू छन्। कुनै विद्यालयमा प्रशस्त विद्यार्थीहरू छन्, शिक्षकहरू छैनन्। यो कुराहरू चाहिँ सरकारले छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याएर त्यसलाई ठिक ढङ्गले कार्यान्वयन गरिसक्यो भनेपछि अब यो शिक्षा ऐन आउनुपर्छ र त्यसले मात्रै व्यवस्थापन गर्छ, त्यो बाहेकको उसले चाहिँ गर्छ भन्ने लाग्दैन। अहिले हेर्नुहोस्, शिक्षकका पेसागत उसमा पनि 17-18 थरीका चाहिँ शिक्षकहरू छन्। राज्यले अझै थप्दैछ, तर हाम्रो माग के हो भनेपछि शिक्षक एउटा थरी हुनुपर्छ। त्यही अनुसार सबैको चाहिँ पेसागत स्थायित्व हुन्छ, जसले गर्दाखेरि शिक्षकहरू आज पनि हेर्नुहोस्, हजुरले भन्नुभयो सडकमा शिक्षकले निरन्तर कक्षा कोठामा पढाउन चाहन्छ, तर ऊ बाध्य छ। 20 वर्ष 25 वर्ष उसले सेवा गरिसकेको छ, आफ्नो ऊर्जावान सम्पूर्ण समय उसले चाहिँ त्यही थलोमा गुजारेको छ, घर फर्कने अवस्थामा पुगिसक्यो। ऊ रित्तो हात घर जाँदाखेरि अहिले उसको सिकाइ उनी मनस्थिति खलबलिसकेको छ। हामीले तथ्याङ्क हेर्दाखेरि गत वर्षको माध्यमिक तहको अन्तिम परीक्षा कक्षा 12 को चाहिँ रिजल्ट खस्केर आएको छ। 11 र 12 मा पढाउने अहिलेसम्म एउटा टिचरको कुनै पनि स्थायित्वको प्रक्रियामा नेपाल सरकारले ल्याएको छैन। 30 वर्षभन्दा बढी भइसक्यो त्यहाँ काम गर्ने साथीहरूको। अब आफै विचार गर्नुहोस्, त्यहाँ काम गर्नेहरूले 30 वर्षसम्म जुन आफ्नो ऊर्जावान समय त्यहाँ खर्चेका छन् भने अहिले चाहिँ अब उमेर लागि रित्तो हात घर जाने बेलामा कस्तो किसिमको शिक्षा दिन सकिएला त? ऊ आफै मेन्टल डिस्टर्ब भइराखेका छन् टिचरहरू। यो सारा राज्यले हेर्नुहोस् 30 वर्षसम्म सेवा गराउँछ, कुनै व्यवस्था गर्दैन। त्यही भएको चाहिँ उच्च माध्यमिक तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदका कर्मचारीहरूलाई स्वतः स्थायीको प्रक्रियामा ल्याउँछ। त्यही काम गर्ने शिक्षकहरूको अहिले 30 वर्ष हुँदासम्म कुनै व्यवस्था छैन। विश्वविद्यालय सेवा आयोगले के गर्छ? त्यहाँ करारमा काम गर्दै स्थायित्व गर्दै गरेको छ। यस किसिमले अब यो विभिन्न राहतहरू ECD का छन्, त्यसै प्रकारले विद्यालय कर्मचारी यी सबैको चाहिँ एकमुष्ट चाहिँ स्थायित्वको व्यवस्थापन गर्नका लागि नयाँ शिक्षा ऐन अपरिहार्य भइसकेको छ। जस्तो अहिले देश सङ्घीयतामा गएपछि 3 तहको सरकार छ। हजुर। र 3-3 वटा सरकार भइरहँदा पनि तपाईहरुका माग चाहिँ कुनै पनि सरकारले किन सम्बोधन गर्न सकेन? अब यो अहिले 3 तहको सरकार भइसकेपछि शिक्षा क्षेत्रलाई झन् अन्यलतामा थपाइदिएको छ। किनकि एकातिर सरकारले के भन्छ भने माध्यमिक तहको सम्मको शिक्षा स्थानीय तहलाई हस्तान्तरण गरियो भन्छ। अब स्थानीय तहहरूसित त्यहाँ चाहिँ कुनै पनि किसिमको आफ्नो आन्तरिक स्रोत छैन। यस्ता पनि स्थानीय तहहरू छन्, केवल सङ्घीय अनुदान मात्रबाट मात्रै जिराखेका स्थानीय तहहरू छन् भने त्यो तहमा माध्यमिक शिक्षालाई पठाइसक्यो भने झन् व्यथिति भइराखेको छ। शिक्षकहरूलाई सरुवाको सवालमा होस्, नियुक्तिका सवालमा होस्, यी कुराहरूमा त स्थानीय तहले झन् ज्यादती गरेको छ। शिक्षकहरूमाथि झन् श्रम शोषण गर्ने प्रयत्न भइराखेको छ। यसलाई तुरुन्त स्थानीयबाट हटाएर सङ्घीय सरकार अन्तर्गत यो माध्यमिक तहको शिक्षा ल्याउनुपर्छ भन्ने नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले निरन्तर उठाएको छ। यही कुरालाई म थप्न चाहन्छु। यो उचित छैन। यो उचित छैन। त्यो स्थानीय तहमा गएपछि झन् अलमल भयो। झन् अलमल भएको छ। तर त्यो स्थानीय तह त झन् नजिकको सरकार, तपाईहरुका समस्या नजिकबाट बुझ्लान् भनेर पो दिएको हो। त्यो उति बेलाको संविधान निर्माण गर्दाखेरि त्यो परिकल्पना गरिएको थियो, तर जुन त्यसलाई कार्यान्वयन गर्ने क्रमहरू देखिए, यी कार्यान्वयनको क्रममा अहिले सुरुवातमै यस्ता जटिलता आए। हेर्नुहोस् के भनिएको छ भने स्थानीय तहले शिक्षक व्यवस्थापन अथवा कुनै पनि गर्दाखेरि सङ्घीय शिक्षा ऐनबाट कुनै पनि हिसाबले बाहिर नजाने गरी जानु पर्दैन भनेको छ। अर्कोतिर अब उनीहरूले आफ्नो मनमर्जी नियमावली बनाएर आफ्नो मनमर्जीले चाहिँ शिक्षकहरू सरुवा गर्ने अन्य प्रयत्नहरू गरिराखेका छन्। त्यहाँ श्रम शोषण भइराखेको छ। त्यो भएको कारणले हामीले चाहिँ यो नजदिकको सरकार हो, त्यसमा हामीले पनि मानेका छौँ, तर नजदिकको सरकारबाट झन् टिचर
उपहेलित भएको छ, उपेक्षित भएको छ, उनीहरूमाथि शोषण र दमन हुने प्रयत्न भइराखेको छ। यो बन्द गरिनुपर्छ। जे सोचेको थियो त्योभन्दा उल्टा भयो। त्योभन्दा ठिक उल्टा भएको छ। अब जस्तो शिक्षकहरूका पेशागत मुद्दा, तपाईँहरूका मुद्दाहरू चाहिँ के हुन् विशेष गरी? अब हाम्रो पहिलो मुद्दा भनेको यो जुन 17-18 थरी शिक्षकहरू छन्, यी सबै शिक्षकहरूलाई नेपाल सरकारले शिक्षक सेवा आयोगको सट्टामा एउटा चाहिँ संवैधानिक आयोग जस्तै शिक्षक सेवा आयोगलाई पनि बनाउनुपर्छ र त्यसले एकद्वार प्रणालीबाट शिक्षकहरूको नियुक्ति गर्नुपर्छ। त्यो भएर गयौँ भनेपछि यी विभिन्न पेशागत सङ्घ सङ्गठन सबैले चाहिँ एउटा ठिक ठाउँमा निकास पाउँछ। त्यहाँ काम गर्ने शिक्षकहरूको पनि आफ्नो वृत्ति विकास हुनुपर्छ। अर्को हामीले चाहेको, हेर्नुहोस् अहिले यति समय भइसक्यो, सरकारले सानो टिबिटीको रूपमा तालिम पनि निरन्तर रूपले दिन सकिराखेको छैन। शिक्षकलाई पुनर्ताजगी तालिमको आवश्यकता पर्छ, अपडेट गराउनु पर्छ, नयाँ नयाँ चाहिँ अभ्यास गराउँछ शिक्षकले पाठ्यक्रममा, तर त्यसलाई कार्यान्वयन गर्ने शिक्षकहरूलाई पुनर्ताजगी तालिमसम्म पनि यो सरकारले व्यवस्थापन गर्न सकिराखेको छैन। पहिलो पुनर्ताजगी तालिम हुनु पर्यो। अब हेर्नु शिक्षकहरूको सवालमा शिक्षक र निजामती कर्मचारीको बीचमा ग्रेडमा विभेदता गरिएको छ, सेवा सुविधामा विभेदता गरिराखेको छ। यस किसिमले चाहिँ अहिले हामीले तथ्याङ्क हेर्ने हो भनेपछि एसईमा टप मोस्ट विद्यार्थी कहिल्यै पनि त्यो शिक्षा विषय पढ्न रुचाइराखेको छैन। त्यो भनेको के हो भने जुन शिक्षा क्षेत्रमा प्रवेश गर्यो भने त्यहाँ कुनै पनि किसिमको सेवा सुविधा छैन। त्यो मानसिकता हाम्रो चाहिँ विद्यार्थी नानी बाबुहरूमा पनि परिसकेको छ। त्यसोस्ले यो शिक्षा क्षेत्रमा पनि हामीले निजामती भन्दा पनि अब्बल किसिमको चाहिँ सेवा सुविधा ल्याउनुपर्छ। त्यस किसिमले गयो भने शिक्षा क्षेत्र आकर्षक हुन्छ। अब सरकारले भन्छ मैले 20% लगानी गरेको छु, त्यो 20% उसले एउटा तलब भत्तामा मात्रै गरेको छ। अब भौतिकमा त 2% पनि पुगिरहेको छैन। भौतिक व्यवस्थापन गर्नु पर्यो सरकारले। मैले पहिल्यै पनि भनिसकेँ, अब यो 2028 को शिक्षा ऐनले त्यो कार्यान्वयनका लागि अहिले पनि धेरैवटा जिल्लाहरूमा दरबन्दी मिलान भन्छ शिक्षकको। त्यो कागजमा मात्रै छ, सीमित भएको छ, त्यो व्यवहारमा दरबन्दी मिलान भएको छैन। हाम्रा बैतडीकै सन्दर्भमा पनि यस्ता विद्यालय छन् जहाँ 5-5-6 शिक्षक छन्, 3-4 जना विद्यार्थी छन्। जहाँनिर चाहिँ 400-500 वटा विद्यार्थी छन्, त्यहाँ सीमित शिक्षकहरूको सङ्ख्या छ भने यो किसिमलाई वैज्ञानिक ढङ्गले स्थानीय सरकारले पनि कार्यान्वयन त गराउनु पर्यो। त्यो हाम्रो माग हो। जस्तो अब तपाईँहरूका माग, शिक्षकहरूका माग त सबैका साझा हुन्छन् होइन, तर तपाईँहरू पनि अलग अलग सङ्घ सङ्गठन भनेर अलग अलग गइरहनु भएको छ, किन एक ठाउँमा अटाउन सक्नु भएन? अब हाम्रो जुन नेपाल राष्ट्रिय शिक्षक सङ्गठन 2036 सालमा हेटौडाबाट आन्दोलन गर्दै शिक्षकहरूका चाहिँ हकहितका लागि जन्मिएको थियो। त्यसमा सबै शिक्षकहरू अटाएका थिए। त्यो 46 सालमा पुग्दाखेरि केही साथीहरूले नेपाली काङ्ग्रेसको एउटा भातृ सङ्गठनको रूपमा भएर उनीहरू चाहिँ अलग छुट्टिएर गए। त्यसपछि राजनीति रूपमा प्रभावित गर्दै गर्दा राजनीतिक दलहरूले पनि शिक्षकहरूलाई एउटा भोट ब्याङ्कको रूपमा महसुस गरेको छ। उनीहरूलाई फुटाउ र राज गरेको नीति ल्याएको छ। फेरि यहाँनिर जुन 17-18 थरीका शिक्षकहरू छन्, उनीहरूका अलग अलग किसिमका चाहिँ डिमान्डहरू पनि छन्। जस्तै अब हाम्रो इसिटीको कुरा गरौँ, इसिटीहरूको आफ्नै पीडा छ, विद्यालय कर्मचारीको आफ्नै पीडा छ, राज शिक्षकको आफ्नै पीडा छ, साबिकका उच्च माविका शिक्षकहरूको आफ्नै पीडा छ, त्यसै प्रकारले स्थायी साथीहरूको चाहिँ आफ्नै किसिमको पीडा छ भने सरकारले एउटा थरीको चाहिँ शिक्षकका लागि मूल व्यवस्थापन नगर्न सकेका कारणले अब उनीहरूले जसले स्थायी साथीहरू छन् उनीहरूले चाहिँ हाम्रो वृद्धि विकास चाहन्छ। राहतवालाले मलाई दरबन्दी व्यवस्थापन त कमसेकम हुनुपर्छ भन्छ। इसिडीवालाले मलाई कमसेकम राज्यले चाहिँ जुन आइएलओ को मापदण्ड अनुसार मलाई न्यूनतम पारिश्रमिक पाउनुपर्छ भन्छ। तपाईहरु सबै एकजुट भएर ती मुद्दाहरू किन उठाउनुहुन्न? तपाईहरुको हाम्रो मुद्दा एकजुट हुनका लागि हाम्रो सबैको चाहिँ एकजुट छाता संगठन शिक्षक महासंघ छ। शिक्षक महासंघले यसका लागि पनि प्रयत्न गरिराखेको छ। यी सबै जति पनि संघ संगठनहरू छन् शिक्षक महासंघका एउटा आबद्ध घटकहरूको रूपमा काम गरिराखेको छ। अब थोरै हाम्रो राजनीतिक रूपले पनि
विचारधारा अलि फरक भएका साथीहरूले अलग अलग वैचारिक रूपले संगठन खोल्ने प्रयत्न पनि गरेका छन्। यो एउटा दुर्भाग्य हो। हाम्रो शिक्षक पेसामा लाग्ने साथीहरूको म त भन्छु एउटा दुर्भाग्य हो। हामीले अहिले पनि जुन नेपाल राष्ट्रिय शिक्षक संगठन सबभन्दा जेठो साझा रूपले चाहिँ जन्मेको थियो, शिक्षकहरूको उति बेला चाहिँ पेन्सनको व्यवस्थापन थिएन, शिक्षकहरूलाई सरुवाको व्यवस्थापन थिएन, उनीहरूको चाहिँ स्थायित्वको व्यवस्था गरिएको थिएन, पूर्ण तलब दिएको थिएन, त्यति बेला साझा भएर जन्मेको थियो। अझै पनि हामीले यो महासंघ मार्फत साझा रूपले चाहिँ सरकारलाई चाहिँ घचघच्याउनु पर्छ र त्यही भएर गयो भने साझा रूपले महासंघ मार्फत यदि हामी सबैले जाने प्रयत्न गर्यौं भने शिक्षकहरूका चाहिँ पेशागत माग र मुद्दाहरू पनि सम्बोधन हुन्छन् भन्ने मलाई विश्वास छ। जस्तो अघि यहाँले भन्नुभयो हामीलाई भोट बैंकका रूपमा हेर्छन् राजनीतिक दलहरूले, अनि तपाईहरु भोट बैंकका रूपमा किन बन्नुभयो त? अब यो मैले पहिल्यै भनिसके, यो भोट बैंकको रूपमा त्यो दलीय व्यवस्थाले विभिन्न सरकारहरू आउँदै बनाइदियो। आज एउटा सरकार आउँछ उसले राहत भन्छ, भोलि अर्कोले भन्छ यो ईसीटी को रूपमा भन्छ, अर्कोले भन्छ भोलिन्टियर टिचर भन्छ, आश्वासन दिन्छ। आश्वासन त्यो अलग अलग प्रकृतिको नियुक्त गर्दै जान्छ के सरकारले। एउटा चाहिँ त्यो शिक्षक सेवा आयोग खोल्दै खोल्दैन, 52 सालको 62 सालमा गएर खोल्छ। अब हेर्नुस् त, जसरी चाहिँ साबिक उमाविमा अहिलेसम्म 30 वर्ष भयो कुनै पनि एउटा स्थायित्वको प्रक्रियामासम्म सरकारले लगेको छैन। शिक्षा ऐनमै त्यसको ग्यारेन्टी गरेको छैन। अब राज्यको हेर्नुहोस् यत्रो ठुलो हिस्सा अहिले एउटा त चाहिँ विश्वविद्यालयको लेभलबाट पनि यो प्रवीणता प्रमाणपत्र फेज आउट गरिसक्यो। यत्रो वर्ष भयो यो तहमा एउटा पनि शिक्षकको लागि राज्यले कुनै ग्यारेन्टी गर्न सकेको छैन भने यस कारणले हामी के भन्न चाहन्छौं भनेपछि यो सरकारले नीतिगत व्यवस्थापन गरी सम्पूर्ण शिक्षकहरूलाई चाहिँ एउटा मूल द्वारबाट चाहिँ स्थायित्वको व्यवस्था गर्नुपर्छ, जसले गर्दाखेरि भोलि यी सबै संघ संगठनहरू पनि अन्ततया चाहिँ महासंघको चाहिँ छाताभित्र आएर एउटा सबैको साझा शिक्षकहरूको पेशागत हक हितका लागि शिक्षक महासंघ नै अगाडि बढ्नेछ भन्ने मलाई विश्वास छ। जस्तो अब मैले यहाँनिर एउटा फरक प्रसङ्ग पनि जोड्न चाहे। सरकारको लगानी शिक्षा, स्वास्थ्य, खानेपानी जे भन्दा पनि अहिले 3 तहकै सरकारको लगानी बढी प्राथमिकता पनि त्यही देखिन्छ। र अहिले जति पनि निजी विद्यालय छन् एकदम सुविधा सम्पन्न नयाँ नयाँ विद्यालयहरू स्थापना भइरहेका छन् जो निजी क्षेत्रबाट, तर सरकारको लगानी पनि राम्रै देखिन्छ। सरकारी विद्यालयका भवन हेर्दाखेरि भौतिक संरचना त राम्रै देखिन्छन्, तर पनि त्यसको रिजल्ट तपाईहरुको पनि जस्तो तपाईले यति धेरै सरकारको ध्यान आकर्षण गराइरहँदा केही न केही कुरामा तपाईहरु पनि चुकेको जस्तो केही अनुभव हुन्छ? सरकारी विद्यालयमा अझै पनि विद्यार्थी जान मान्दैन, निजी विद्यालयमा एउटा अभिभावकले निजी विद्यालयमा मात्रै पठाइरहेको छ, तर सरकारी विद्यालयमा जहिले विद्यार्थीको अभाव भइरहन्छ। अब यो एउटा कुरा यो राजधानीको सेरोफेरोको सन्दर्भमा तपाईले भनेको कुरा पनि ठीक छ। अहिले पनि जुन 77 जिल्लाहरू छन् त्यो 77 जिल्लाको अधिकांश हिमाली, पहाडी र तराईको पनि अलि विकट क्षेत्रमा यो निजी विद्यालय होइन सबै सेवाहरू चाहिँ सामुदायिक विद्यालयले दिएको छ अधिकांशमा। अब यसको खास यता यो नजदिकको खास गरी सुविधा सम्पन्न भएका जुन शहरहरूमा यो अवस्था देखिनुको खास कारण यो चाहिँ निजी क्षेत्रमा ठुलो लगानी। त्यही परिवारको चाहिँ मानव 2टा बालकहरू छन्, एउटालाई निजीमा पठाउँछ एउटालाई सरकारीमा पठाउँछ भने अब हेर्नुहोस् अभिभावकको लगानी। उसले प्रत्येक दिन उसलाई त्यहाँ टिफिनको व्यवस्था गराएको छ, विद्यालयदेखि घरदेखि विद्यालय पुर्याएको छ, विद्यालयदेखि घर ल्याएको छ, उसको होमवर्क कति भयो भएन सबै कुराहरूको निगरानी गरिराखेको हुन्छ। उसका चाहिँ के कुराहरू अर्कोतिर सरकारी विद्यालयमा पठाउने बालकलाई उसले त्यहाँ घरदेखि विद्यालय छोड्ने प्रयत्न गरेका छैन, उसले तेरो कापी किताबहरूको व्यवस्थापन के छ यसमा पनि ध्यान दिएको छैन। यी सारा कुराहरूलाई हेर्दाखेरि अब निजी क्षेत्रले जुन आउटपुट दिएको कुरा त्यो त तथ्यले देखाएको छ, हामीले पनि छैन भन्ने होइन। तर जति चाहिँ ब्राइट माइन्डका साथ सामुदायिक विद्यालयबाट पढेर आएको विद्यार्थी छ त्यो अहिले हेर्नुहोस् नेपालको अधिकांश चाहिँ राज्यको ठुलो ठुलो अङ्गहरूमा सामुदायिक विद्यालयबाटै अध्ययन गरेर आएको छ। हामी यसमा चाहिँ धेरै तल छ भन्न त सक्दैनौँ। सामुदायिक विद्यालयमा पनि ती ट्यालेन्ट टिचरहरू नभएका होइनन्, त्यो योग्यता पुगेका शिक्षकहरू नभएका होइनन्, छन्। तर चाहिँ राज्यले
उनीहरूलाई जुन दिने सेवा सुविधाका कुराहरू छन्, उनीहरूलाई पटक पटक अपडेट गराउनु पर्ने कुराहरू छ, यी कुराहरूमा राज्य चुकेको छ। र हामीले चाहिँ त्यहाँनिर खास गरेर उसले लगानी गर्यो, लगानी चाहिँ केही सीमित ठाउँहरूमा भौतिकमा गरेको होला, नत्र शिक्षाको तलब भत्तामा गरेको होला, तर त्यसको प्रभावकारी अनुगमन हुन नसक्नु ठुलो चाहिँ समस्या हो। जुन प्रभावकारी अनुगमन नभएको कारणले गर्दाखेरि सामुदायिक विद्यालयबाट राम्रो रिजल्ट आएको छैन भन्ने कुरा केही कतै न कतै भूगोलको लागि स्वीकारिन्छ। जस्तो अर्को कुरा, तपाईँहरू सरकारी विद्यालयमा, विशेष गरी सरकारी विद्यालयमा पढाउने शिक्षकहरू अहिले यसरी नै खुल्लम-खुल्ला रूपमा पार्टीको झन्डा बोकेर पनि हिँडिरहेको देखिन्छ। तपाईँहरूले विद्यार्थीलाई पढाउने तपाईँहरूको आफ्नो दायित्व, पेशागत दायित्व त एउटा हो, तर तपाईँहरू पनि राजनीतिकै पछाडि दौडिँदाखेरि एउटा विद्यार्थीको भविष्य अन्यल त पर्छ नै। तर अर्को कुरा, तपाईँहरूको आफ्नो पेशागत तपाईँले मुद्दा उठाएको, तपाईँले एउटा राजनीतिक दलमा लाग्यो भने, अर्को राजनीतिक दलको सरकार बन्यो भने तपाईँहरूका माग सम्बोधन नहुनु अर्को कारण पनि स्वीकार हुन्छ? होइन, म यो शिक्षक खुल्लम-खुल्ला पार्टीको झन्डामुनि छ भनेर स्वीकार्दैन। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन एउटा स्वतन्त्र शिक्षक सङ्गठन हो। यो कुनै राजनीतिक झन्डाको मुनि रहेको होइन। यो वैचारिक रूपले कुनै जसले चाहिँ नेपालको समाजवादी यात्रामा अगाडि बढ्छ, नेपाली जनताका चाहिँ घाँस बाँस कपासको ग्यारेन्टी गर्छ, त्यससित सामित्यता गर्छ, तर त्यो झन्डा बोक्ने नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको कुनै पनि सदस्य होइन। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको सदस्य इमानदार हुनुपर्छ, ऊ नैतिकवान हुनुपर्छ, चरित्रवान हुनुपर्छ र विद्यार्थीको भविष्यमाथि उसले चाहिँ पूर्ण आफ्नो उत्तरदायित्व निर्वाह गरेका पनि छन्, आगामी दिनमा पनि गर्नेछन् भनेर म तपाईँको यो चाहिँ टेलिभिजन मार्फत पनि सबै साथीहरूलाई आह्वान गर्न चाहन्छु। त्यसो भए अहिले राजनीतिक दलको झन्डा बोकेको चाहिँ छैन, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले छैन, सङ्गठनका कुनै पनि शिक्षकले, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका कुनै पनि सदस्यले झन्डा बोकेको छैन। अब जस्तो सरकार भर्खरै गठन भएको छ, प्रचण्ड नेतृत्वको सरकारको 1-1.5 महिना पुरा भएको छ र मन्त्रीहरू पनि परिवर्तन हुने क्रम जारी छ। अहिले भर्खर तपाईँले नयाँ शिक्षा मन्त्री पनि पाउनु भएको थियो, तर सरकारबाट बाहिरिएको छ रासपा। हजुर, अब तपाईँले कस्तो शिक्षा मन्त्री जस्तो कस्तो चाहिँ तपाईँले कल्पना गर्नुभएको छ? यस्तो आइडिया अझै हामीलाई सजिलो हुन्थ्यो भन्ने। अहिले हेर्नुहोस्, अब हाम्रो देशको राजनीति अझै पनि तरलतामा छ। तपाईँ हामीले देख्यौँ 1 महिनामै सुदूरपश्चिम प्रदेशको सरकार ढलिसकेको छ। यो सङ्घीय सरकारमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट चाहिँ आफूको समर्थन फिर्ता लिइसकेको छ। शिक्षा मन्त्रीमा नियुक्त भएका शिशिर खनाल पनि बाहिरिनु भएको छ। अहिले चाहिँ हाम्रो शिक्षा मन्त्रालयको जिम्मेवारी पनि प्रधानमन्त्रीज्यूसित नै हुनुहुन्छ र हामीले अब अपेक्षा गरेको शिक्षा मन्त्री भनेको जुन नेपालमा यी 17-18 थरीका शिक्षकहरू सबैलाई समान रूपले एक थरीको शिक्षक बनाउने प्रयत्न गर्ने किसिमले शिक्षा क्षेत्रलाई नजदिकबाट बुझेको एउटा हिम्मत र साहसका साथ म चाहिँ यो चाहिँ शिक्षा क्षेत्रमा खास गरेर सामुदायिक र निजी दुईटै विद्यालयहरूलाई समेटेर एउटा समान किसिमको शिक्षा नीति लागू गर्न सक्ने आँट भएको शिक्षा मन्त्रीको हामीले अपेक्षा गरेका छौँ। शिक्षा क्षेत्र बुझेको। अब हामी कार्यक्रमको अन्तिमतिर छौँ र अन्तिममा जस्तो फेरि सङ्गठनको यहाँको बैठकीको कुरा गरौँ। अब तपाईँले त्यहाँका शिक्षकहरूको यो फलानु सङ्गठन यो सङ्घ नभनिकन एउटा शिक्षकको हकितका लागि पेसागत वृत्ति विकासका लागि के गर्नुहुन्छ? यहाँको पहल के हुन्छ? अब हामीले कहिल्यै पनि सङ्गठनको अध्यक्ष भए पनि मैले अरू पेसागत हाम्रा चाहिँ सङ्गठनहरूमा लागेका साथीहरूको विरुद्ध कहिल्यै पनि मैले द्वेष भावले हेरेको छैन। ती साथीहरूको पनि पीर मार्का पर्दाखेरि म र मेरो सङ्गठनले हमेसा रूपले समभावले चाहिँ सहयोग गरेका छौँ र आगामी दिनमा पनि ती चाहिँ मित्रवत सङ्गठनसित जोडिएका साथीहरू र धेरै चाहिँ नजोडिएर स्वतन्त्र शिक्षक भएर बसेका साथीहरूलाई पनि म के भन्न चाहन्छु भनेपछि मैले बैतडी जिल्लामा शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि अब हामीले यही फागुनभित्र 10वटै पालिकाहरूमा
2 दिने चाहिँ कार्यशाला गोष्ठी सञ्चालन गर्ने नेपाल राष्ट्र शिक्षक सङ्गठनको प्रदेश कमिटीले गरेको निर्णय अब हामी कार्यान्वयन गर्दैछौँ। त्यसमा सङ्गठनसित जोडिएकै भन्ने होइन, सम्पूर्ण शिक्षक साथीहरूलाई हामीले विषयगत र शैक्षणिक दुईटै विषयहरूमा त्यो प्रशिक्षण चलाउने छौँ। त्यसले पनि केही साथीहरूलाई चाहिँ ती विज्ञ साथीहरूको मार्फत आफ्नो पेशागतताको साथसाथै त्यो चाहिँ समय हाम्रो त्यो भौगोलिक अध्ययनका कुराहरू हामीले कसरी अपडेट हुने यी सबै कुराहरूको जानकारी गराउनेछौँ। अर्को कुरा म यही तपाईँको स्टुडियोबाट पनि के आह्वान गर्न चाहन्छु भने बैतडीमा भएका अरू चाहिँ हाम्रा मित्रवर्ग सङ्गठनहरूले सबैले चाहिँ हामी मिलेर जाउँ। आखिर हाम्रो लक्ष्य एउटै हो। हाम्रो लक्ष्य भनेको हाम्रा नानी बाबुहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने हो र साथसाथै त्यो पेसामा लागिराखेका शिक्षक मित्रहरूको पेशागत हकितका लागि मात्रै हो। त्यो बाहेक अरू हाम्रो कुनै स्वार्थ छैन। हाम्रो स्वार्थ भनेको ती नानी बाबुहरूलाई भविष्यमा हामीले एउटा यो देशका कर्णधार हुन्, उनीहरूलाई चाहिँ गुणस्तरीय शिक्षा दिनुपर्छ र त्यो सेवामा लागेका साथीहरूको चाहिँ पेशागत वृत्ति विकास हुनुपर्छ। यसका लागि राज्यले चाहिँ ग्यारेन्टी के गर्नु सक्नुपर्छ भनेपछि यसरी लाग्ने क्रममा त्यो बाबुहरूलाई निरन्तर रूपले कक्षा कोठामा पढाउनका लागि शिक्षकहरूको वातावरण सिर्जना गरिदिनुपर्छ। आज शिक्षकहरू कहिलेकाहीँ यो पेशागतका लागि भनेर जिल्लामा धाएका छन्, कहिले प्रदेश धाएका छन्, कहिले सङ्घीय राजधानी। हेर्नुहोस् तपाईँ पटक पटकी 16, 17, 18 थरीका। आज एकले भन्छ मेरो माग पुरा भएन, भोलि अर्कोले। म यो नयाँ सरकारसित के अनुरोध पनि गर्न चाहन्छु भने यस्तो शिक्षा मन्त्री पठाइदिनुहोस्। प्रधानमन्त्रीले सारा यी विषयहरू बुझेका छन्। उहाँको नेतृत्वमाको टिमले कमसेकम 2 वर्षभित्र चाहिँ नेपालमा भएका 18 थरीका शिक्षकहरूलाई एक थरीको शिक्षकमा रूपान्तरण गरोस्, जसले चाहिँ एउटा गुणस्तरीय शिक्षा पनि प्रदान हुन्छ। सम्पूर्ण चाहिँ शिक्षकहरूको चाहिँ जुन पेशागत ग्यारेन्टीको पनि सुरक्षा हुन्छ भन्न म चाहन्छु। हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। तपाईँले पनि मलाई यहाँ निम्त्याएर आफ्ना भनाइहरू राख्ने मौका दिनुभएकोमा म टिभी टुडे परिवार लगायत यो टिभी टुडे सुनेर बसिराख्नु भएका सम्पूर्ण देशभरिका मेरा शैक्षिक जगतलाई हेर्ने सम्पूर्ण मित्रहरूलाई पनि यहीबाट चाहिँ धन्यवाद दिँदै निरन्तर रूपले म बैतडी जिल्लामा सम्पूर्ण शैक्षिक जगतसित हुनेछु भन्ने बासा गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। हस्। आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्थ्यो टुडे संवादमा हामीले निम्ति आएका थियौँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन बैतडी जिल्लाका अध्यक्ष प्रेमराज भट्ट। उहाँसँग गरिएको कुराकानीसँगै आजलाई कार्यक्रम टुडे संवाद यही सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।